लोकतन्त्रको भावना र मर्मसँग व्यतिथि र भ्रष्टाचारसँगै रहन कदापि सक्दैन शान्ति र अमनसयन मानव अधिकारको संरक्षण परराष्ट्र नीतिको सञ्चालन सामाजिक सुरक्षा संवैधानिक हकहरूको संरक्षण नागरिक स्वतन्त्रता र अस्मिताको सुरक्षा जस्ता महत्त्वपूर्ण दायित्व लोकतान्त्रिक सरकारको प्रमुख जिम्मेवारी हो कानुनी राज्यमा व्यक्तिले अपराध गरेमा कानुनको निर्मम प्रयोग गरेर अपराध र अपराधीलाई न्यायको कटघरामा उभ्याएर दण्डित गराउनु कानुनी राज्यको न्यूनतम दायित्व हो तर यहाँ नेतृत्वमा रहेकाले नै राजनैतिक तथा राज्य शक्तिको चरम दुरुपयोग गरेर यसको ठिक उल्टो आचरण देखाइरहेको अवस्था छ राज्य संयन्त्र सञ्चालनमा उच्च तहका राजनैतिक तथा प्रशासनिक व्यक्तिहरू नै आफै जघन्य अपराध तथा व्यतिथि र भ्रष्टारमा लिप्त भएको बलियो शङ्काको घेरामा देखिएको अवस्था उजागर हुँदा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा नै आज सम्पूर्ण नेपाली जनताले ज्यादै लज्जाको बोध गरि गरिरहनु भएको अवस्था छ सभामुख महोदय अपराधी र भ्रष्टारीको न कुनै जात हुन्छ न कुनै धर्म भ्रष्टाचारी केवल अपराधी मात्र हुनुपर्ने हो र सम्पूर्ण राष्ट्रको शत्रु हुनुपर्ने हो तर यस सम्मानित सदनमा आफ्नो पार्टीको नेता कुनै पनि अपराधमा मुसिदा उसको बचावमा निकै निष्कृष्ट नाटक मञ्चन भएको देख्ने गरिन्छ र त्यस्ता नाटक मञ्चन जिम्मेवार भनिएका दल जसले आम नेपाली जनतालाई सुशासनका जुट्टा बाचा गरेर आउनुभएको छ खबरदार अब यस्तो नाटक मञ्चन गरेर जनतालाई भ्रम छर्ने तथा मुद्दालाई विषयान्तर गरी जनतालाई झुक्क्याउने खेल अब नगरियोस् यस सम्मानित सदनमा आम नेपाली जनताले अनुमोदन गरेर पठाएको राष्ट्रिय स्वतन्त्र पार्टीको सशस्त सशक्त उपस्थिति पनि छ भन्ने कुराको हिक्का राखियोस् वर्तमान गृह प्रशासनले भुटानी शरणार्थीसँग जोडिएको राज्य विरुद्धको अपराध तथा व्यतिथि निवारणसँग निवारणको लागि देखाएको सक्रिय सक्रियतालाई धन्यवाद दिँदै दिन्देध यसलाई गन्तव्यमा पुर्याउन खुट्टा नकमाई अगाडि बढ्न अनुरोध गर्दछु तर अझै पनि शङ्कास्पद उच्च औदामा रहेका सबै व्यक्तिहरूको अनुसन्धान गर्नमा पक्राउ गर्नमा अलमल र ढिलासुस्ती भइरहेको महसुस गरिरहेको वर्तमान अवस्थालाई अनुस अनुसन्धान गर्नमा पक्राउ गर्नमा र अलमल र ढिलासुस्ती भइरहेको महसुस गरिरहेको वर्तमान अवस्थालाई चिर्दै आम नागरिकलाई विश्वास दिलाउनु अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरूको जिम्मेवारी हो सदा सदाझै यतिखेर राष्ट्र सेवक नेपाल प्रहरीलाई आम नेपालीको साथ रहेको छ सँगसँगै मेरो पार्टीको पनि पूर्ण साथ रहेको सहयोग रहेको रहे जानकारी गराउँदछु तसर्थ हिम्मतका साथ अगाडि बढ्न दायाँ बायाँ नहेर्न कर्तव्य निर्वाह गर्न माथिकाहरूको आदेश नफर्कन अनुसन्धान र अभियोजन गर्न अधिकृतहरूलाई दह्रो पाला टेक्न अनुरोध गर्दछु आग्रह पनि गर्दछु सभामुख महोदय आफ्नै देशका नागरिकलाई नागरिकता च्यात्न लगाएर अनागरिक बनाएर नक्कलै भुटानी शरणार्थीको नाउँमा तेस्रो देशमा बेच्न ठुलो धनराशि असुल्न उद्धत तस्करहरू ठगहरू जसुकै हुन् त्यस्ता संलग्न अभियुक्तहरूलाई कानुनी कटघडामा ल्याएर दण्डित गर्न मौजुदा कारणमा कुनै कमी नरहेको हुँदा आम जनतालाई भरोसा हुने गरी कानुनी राज्यको आभास गराउन अब कुनै पनि बाहनामा ढिला गरिनुहुन्न सभामुख महोदय राज्यको सङ्गठित अपराध निवारण ऐन दुई हजार सत्तरी भ्रष्टार विरुद्धको राष्ट्रसङ्घीय महासन्धि दुई हजार तिन मुलुकी अपराध संहिता दुई हजार चौहत्तरको दफा दुई सय उना पचासको ठगी सम्बन्धी व्यवस्था लगायतका कानुनहरूको भरपोक प्रयोग गरेर यसमा संलग्न माथिल्लो तहका संरक्षकहरू इन्फोर्सरहरू फिक्सरहरू क्लिनरहरू र लाउन्डरहरूको समेतको संलग्नता संलग्नतालाई भित्री तहसम्म पुगेर निष्पक्ष अनुसन्धान अगाडि बढाउन तथा दोषी कसैलाई पनि राजनैतिक आवरण वा त्यस्तो कुनै बहानामा उन्मुक्ति दिने प्रयास नगरियोस् भनी सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँदै गृहमन्त्रीज्यूलाई सदनमा उपस्थित भई कारबाही प्रक्रियाको यथार्थ जानकारी साधन सदनलाई जानकारी गराइयोस् भनी अनुरोध गर्दछु धन्यवाद